नमस्कार आदरणीय दर्शक मंडल बाबर तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्दैछु भन्दा टी20 विश्वकप एसिया छनौटमा चाहिँ नेपाल क्रिकेट टिम सेमिफाइनलमा पुगिसकेको छ। अब सेमिफाइनलमा अर्को ग्रुपबाट चाहिँ कुन टिम आउँछ भन्ने कुराहरु एकदमै सस्पेन्ड बनिरहेको छ। अहिले नेपालले अब कुन टिमसँग खेल्नु पर्ला यो सेमिफाइनलको पुरै सिनारियोको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौं। र दर्शक महानुभावहरु तपाईलाई के लाग्छ नेपाल क्रिकेट टिमले ओमानलाई हराउँदै समूह एक टप बन्दै सेमिफाइनल प्रवेश गर्ला या ग्रुप स्टेजको सेकेन्ड पोजिसनमा रहँदै सेमिफाइनल प्रवेश गर्ला, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र ग्रुप बीबाट चाहिँ सेमिफाइनलिस्ट कुन कुन टिम होलान्? बहरेन, युएई, हङकङ, यो तीन दावेदार रहेका छन् प्रमुख। र यसमा चाहिँ नेपालले कुन टिमसँग खेल्नेछ भन्ने कुरा चाहिँ अझै पनि सस्पेन्ड बनिरहेको छ। दर्शक महानुभावहरु यो चाहिँ बिहिबारको म्याच भइसकेपछि मात्रै थाहा हुनेछ। यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। नेपाल क्रिकेट टिमलाई के गर्दाखेरि अलिकति बेनिफिट हुन्छ, नेपाल क्रिकेट टिमको लागि सेमिफाइनल नै फाइनल हो, सबै कुरा हो, विश्वकप हो, सबै कुरा त्यहीँबाट ढोका खोल्नेछ। त्यस कारणले गर्दा सेमिफाइनल नै नेपाल क्रिकेट टिमको लागि निकै नै महत्त्वपूर्ण कुरा रहेको छ, निकै नै महत्त्वपूर्ण म्याच रहनेछ। नेपालको लागि मात्रै होइन सबै टिमहरूको लागि चाहिँ सेमिफाइनल नै फाइनल सरहर हुनेछ। टी20 विश्वकपको एसिया छनौटको चाहिँ सेमिफाइनललाई चाहिँ फाइनलको रूपमा हेर्नुपर्नेछ सबै टिमले। यो नकआउट चरणको म्याच हो, एउटा टिमसँग पराजित हुन बित्तिकै नेपाल क्रिकेट टिम अथवा कुन जुन कुनै टिम पनि पराजित हुन्छ, त्यो त्यहाँबाट नकआउट हुन्छ, बाहिरिन्छ। त्यस कारणले गर्दाखेरि यो खेलमा चाहिँ सेमिफाइनलमा चाहिँ जित निकाल्न आवश्यकता छ र यसको सिनारियोको बारेमा पनि मैले चर्चा गर्नेछु। र अहिले पोइन्ट्स टेबलको कुराकानी गरिहालौँ। अहिले पोइन्ट्स टेबलको कुराकानी गर्दा ग्रुप बीमा चाहिँ युएई टपमा रहेको छ, दुईमा दुई खेल नै जितेको छ उसले, उसको रन रेट एकदमै बेटर रहेको छ। त्यसै गरी बहरेनले दुई खेलमा एक जितेको छ, दुई पोइन्ट रहेको छ भने उसको रन रेट पनि प्लसमा नै छ, प्लस 0.16 रहेको छ भने युएईको प्लस 1.49 रहेको छ भने हङकङले दुई खेलमा एक खेल जितेको छ भने एक खेलमा पराजय भोगेको छ र उसले चाहिँ दुई अङ्कको साथ अहिले तेस्रो नम्बरमा छ र उसको पोइन्ट्स टेबल -0.100 रहेको छ भने कुवेत भने दुई खेलमा दुईमा नै पराजित भएको छ भने उसको रन रेट चाहिँ -1.623 रहेको छ। दर्शक महानुभावहरू यस कारणले गर्दाखेरि अब यहाँबाट बहरेन, युएई र हङकङको प्रतिस्पर्धा रहेको छ। अब युएई र हङकङको म्याच रहेको छ, युएई र हङकङमा जसले जित्छ एकदमै राम्रो रन रेटले जित्न सक्यो भने यता फेरि बहरेनले कुवेतलाई हराइदियो भने चाहिँ हङकङको चान्सेस रहनेछ, हङकङ र बहरेनको। युएई पनि अझ सेमिफाइनलमा फाइनलिस्ट पक्का भइसकेको छैन, त्यस कारणले गर्दाखेरि अब युएईलाई पनि गाह्रै छ र हुन त उसको रन रेट राम्रो छ, त्यस कारणले गर्दा त्यति गाह्रो भने छैन र त्यति सहज पनि छैन युएईलाई। र सबै टप क्लास टिम रहेका छन् हङकङ, बहरेन र युएई पनि राम्रो टिम हो, आफैमा प्रतिस्पर्धा भइरहेको छ। ग्रुप बीबाट चाहिँ मलाई जहाँसम्म लाग्छ युएई र बहरेन र हङकङ मलाई चाहिँ मेन चाहिँ युएई र बहरेन चाहिँ आउँछन् जस्तो लाग्छ। र ग्रुप एबाट चाहिँ ओमान र नेपाल त गइसकेको छ। अब ओमान र नेपालमा पनि कुन टिमले शीर्ष स्थानमा फिनिस गर्छ र कुन टिमले सेकेन्ड स्थानमा फिनिस गर्छ त ग्रुप स्टेजमा भन्ने कुरा हो। यहाँनिर ओमान र नेपालको म्याच रहेको छ, मलेसिया र सिङ्गापुरको म्याचले कुनै अर्थ राख्दैन, उनीहरू बाहिरिसकेका छन् भने ओमान र नेपाल सेमिफाइनलमा पुगिसकेका छन् ग्रुप एबाट। ग्रुप एबाट सेमिफाइनलमा पुगेपछि अब ओमान अहिले चाहिँ दुई खेलमा दुईमा जितसँगै चार अङ्कको साथ रन रेट प्लस 1.35 रहेको छ। रन रेटले अलिकति रन लेते मात्रै ओमान नेपालभन्दा अगाडि रहेको छ। नेपाल भने दुई खेलमा दुई जितसँगै चार अङ्कको साथ प्लस 1.32 रन रेटको साथमा दोस्रो स्थानमा रहेको छ। दर्शक महानुभावहरू चार अङ्क बराबर रहेको छ तर रन रेटमा अलिकति नेपाल पछाडि रहेको छ। त्यस कारणले गर्दा अब ओमान र नेपालको नि म्याच भएको कारणले गर्दाखेरि पनि त्यसले चाहिँ यो रन रेटले पनि कुनै असर गर्दैन किनकि एउटाको अङ्क छ नै हुन्छ। त्यस कारणले गर्दा अब नेपालले ओमानलाई चाहिँ हराउनु नै पर्ने हुन्छ टपमा फिनिस गर्नको लागि। यता अब युएले के गर्छ, अब सबै जना समर्थकहरूले युएले अलिकति टप गर्छ, युएले जहिले पनि हामीलाई फाइनलमा सेमिफाइनलमा हराउँदै विश्वकप जानबाट रोक्छ भन्ने कुराहरू गरिरहनु भएको छ पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरि पनि अब युएसँग सेमिफाइनलमा नपरे हुन्थ्यो, बहरेनसँग हङकङसँग जुनसँग परे पनि हुन्थ्यो, युएसँग नपरे हुन्थ्यो भन्ने जस्तो कुरा गर्नु भएको छ। तर अलिअलि विचार गर्दा हेर्दा चाहिँ हामीले विगतका प्रदर्शनहरू हेर्दा विगतमा युएले गरेको त्यो सरप्राइज त्यो जुन खालको चकमा दिने गर्छ नि युएले, त्यस्तो खालको प्रदर्शन हेर्दाखेरि चाहिँ त्यो भेलबारी जस्तो कि युएले कहिलेकाहीँ पेनिक गर्छ ब्याटिङमा उसको, कहिलेकाहीँ फेरि एकदमै भेलबारी जस्तो उर्लिन्छ ब्याटिङ उसको, कहिलेकाहीँ 190, 174, 180 यस्तो पनि जान सक्छ र आक्रमक ब्याटिङ गर्दै अनिश्चित तरिकाले जित निकाल्दै नेपालको सपनामा चकनाचुर गराइदिन्छ। त्यस कारणले गर्दाखेरि पनि युएई नपरे हुन्थ्यो भन्ने समर्थकहरूको त्यो धारणा ठिकै पनि हो एक खालको। र युएई सायद अब यो सेमिफाइनलमा चाहिँ पढ्न सक्दैन जस्तो मलाई लाग्छ जहाँसम्म, किनकि यो सिनारियो हेर्दाखेरि चाहिँ युएई या त बाहिरिन्छ या फेरि टपमै रहन्छ भन्ने चाहिँ मलाई लाग्छ। टपमा रह्यो भने यताबाट पनि नेपाल टपमै रहनेछ ओमानलाई हराइसकेपछि। यदि ओमानसँग नेपाल पराजित भयो भने फेरि उही हो कुरा चाहिँ
युएसँग नै पढ्न सक्छ तर युएई आओस् बहरेन आओस् हङकङ आओस् कुनै पनि टिमलाई छोड्नुहुन्न नेपालको आफ्नो घरेलु मैदानमा छ आफ्नो घरेलु मैदानको जुन फाइदा नेपाललाई हुनेछ प्लस पोइन्ट दर्शकहरूको साथ पनि रहनेछ त्यस कारणले गर्दाखेरि पनि निर्धक्कसँग नेपाल क्रिकेट टिमले खेल्न पर्ने हुन्छ नेपाल क्रिकेट टिमलाई अलिकति ठुलो झट्का एउटा के लागेको छ भन्दाखेरि दिपेन्द्र सिंह हेरी बाहिरिएका छन् अलिकति गाह्रो नेपाल क्रिकेट टिमलाई हुनेछ तर केही छैन नेपाली अरू खेलाडीहरूले पनि त्यो खालको प्रदर्शन गर्न सक्छन् आत्मविश्वास चाहिँ सबै खेलाडीहरूमा छ यसपालि चाहिँ विश्वकपमा छनौट हुनु नै छन् भन्ने चाहिँ लाग्छ दर्शक महानुभावहरू र अब ओमान र नेपाल यताबाट जान्छन् भने उताबाट बहरेन र युएई हङकङ मध्ये दुईवटा टिम आउनेछन् र सेमी फाइनल समीकरणको बारेमा मैले तपाईँलाई बताइसकेको छु र दर्शक पनि तपाईँलाई के लाग्छ युएई ओमान नेपाल बहरेन यो चार टिम आउला नि त या फेरि हङकङले सरप्राइज दिँदै हङकङ आउला या फेरि युएईलाई पनि आउट गराउन सक्ने छैन हङकङले फराकिलो रन अन्तरले युएईलाई हरायो भने र बहरेनले त कुवेतलाई हराउन सक्ने क्षमता राख्छ त्यस्तो भयो भने चाहिँ रनरेटको आधारमा पछाडि गयो भने चाहिँ युएई बाहिरिन पनि सक्ने अवस्था चाहिँ चन्द्रस महानुभावहरू तर त्यस्तो नहोला किनकि युएईको रनरेट एकदमै राम्रो छ प्लस 1.49 रहेको छ पराजित भए पनि ठुलो रन अन्तरले पराजित भयो भने चाहिँ बाहिरिन सक्ने अवस्था चाहिँ हुन्छ तर त्यस्तो चाहिँ नहोला भन्ने चाहिँ लाग्छ युएई चाहिँ कन्फर्म हो एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ पराजित भए पनि युएई आउँछ र बहरेन आउँछ एउटा र हङकङ चाहिँ सायद मुस्किलै लाग्छ यो सिनारी हेर्दाखेरि चाहिँ T20 म्याच हो जे पनि हुनसक्छ यसको बारेमा विस्तृत अहिलेै भन्न सकिने अवस्था भने छैन र दर्शक पनि तपाईँलाई कुन कुन टिम आउँछ जस्तो लाग्छ र नेपाल क्रिकेट टिमले सेमी फाइनलमा कुन टिमसँग प्रतिस्पर्धा गर्ला त यसको विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भिडियोलाई एक लाइक पनि गरिदिनु होला र सम्पूर्ण नेपाली टिमलाई हार्दिक बधाई लेख्नुहोला र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला हामी भेट्नेछौँ अर्को भिडियोमा अहिलेलाई भने बिदा दिनुहोस् बाबाई जय नेपाल जय नेपाली क्रिकेट